गाडीमा हालिदिन्छु मैले, छिटो लैजानुहोस्, छिटो लैजानु भने मान्नु भएन होइन, छिटो लानुहोस्। मैले पुरै बाटो मान्छे काड हिँड्ने, गाडी कहाँबाट हिँड्नु, यहाँबाट माथि गाडी कुदाउने, सामानबाट राम्रो गाडी कुदाउनु छ तपाईँले, यहाँ राख्नु थोडा के फरक पर्छ तर बाटो आयो भने त्यो सामान बाटोमा आएको, यहाँ राख्नुहोस् केही हुँदैन, तर पेटमा गयो भने म बेलुका 7 बजी आएर हालिदिन्छु। डस्टबिन यो पेप्सीको हो र यहाँ पनि काठमाडौँ महानगरपालिकाले फुटपाथमा यसरी व्यापार गर्दै गरेको सामानहरू उठाएको छ। Bye.
राखिरहेको छ सर, मैले हटाइदिएँ तपाईँको हो यो सामान मेरो, यहाँ मेरो होइन त्यो भाइ हो। पुरै बाटो मान्छे काड हिँड्ने गाडी कहाँबाट हिँड्नु, यहाँबाट माथि गाडी कुदाउने कामबाट कामबाट गाडी कुदाउनुहुन्छ, कति धेरै लाग्छ तपाईँलाई तपाईँलाई यहाँ राख्नु मलाई के फरक पर्दैन, तर बाटो आयो भने त्यो सामान हामी बाटोमा हुँदैन, त्यो सामान उधार बाटोबाट आएको गर्नुहोस् कोर्स त्यो सामान। मैले देखिरहेको छु अहिले गाडीबाट बोल्नुहोस् न, मैले भनिरहेको छु तपाईँहरूलाई यहाँ राख्नुहोस् केही हुँदैन, तर पेटमा गयो भने म बेलुका 7 बजी आएर हालिदिन्छु। सबै लगाएको मैले अरू जे के गर्ने बाटो प्रकार पाइन्छ दर्शकबिन। आज पनि काठमाडौँ महानगरपालिकाले यसरी बाटोमा राखेको सामानहरू उठाइरहेको छ, विशेष त चाडपर्वको बेला यसरी बाटोमा राखेर गाडी जाम हुने भएकाले काठमाडौँ महानगरपालिकाले यस्तो सामानहरू उठाइरहेको छ आज पनि। Gracias.